गठबन्धनमा सिट बाँडफाँडको प्रगतिबारे शीर्ष नेताहरूलाई जानकारी, कार्यदललाई थप जिम्मेवारी। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प, पश्चिम नेपालमा धक्का महसुस। माओवादी केन्द्रमा सकस, पदाधिकारी टुङ्गो लगाउन माओवादी केन्द्रको स्थायी समितिको बैठक आज पनि बस्दै। काठमाडौँमा हुने राम्रा नराम्रा कुराको देशभर प्रभाव रहने कुराप्रति सचेत छौँ, काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्ति। कोरोनाको जोखिम बढेसँगै आइसियु सहितका आइसोलेसन देशैभरि तयार। निर्वाचन पश्चात डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकता हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। जहाँबाट चुनाव हारे त्यहीँबाट जितेर मर्न मात्रै चाहन्छु, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। धर्मनिरपेक्षता र गणतन्त्रको सवालमा एमाले भन्दा काङ्ग्रेस इमान्दार भएको नेता चित्रबहादुर केसीको भनाई। पहिला सङ्घर्षको लागि प्रतिस्पर्धा हुने गर्दथ्यो, अहिले पदको लागि मात्रै भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू जित्न होइन, एमालेलाई हराउन मात्रै गठबन्धन भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। जुम्ला पुगेर ज्ञानेन्द्र शाही चुनावी अभियान अगाडि बढाउँदै। काङ्ग्रेसका नेता प्रदीप गिरीको भेन्टिलेटरमा राखेर उपचार हुँदै, अवस्था भने निकै चिन्ताजनक। पछिल्लो 24 घण्टामा देशभर 10वटा विपदका घटना, कहाँ कहाँ के भयो त यसबारे सम्पूर्ण जानकारी। दाङमा झाडापखलाबाट एक बालिकाको मृत्यु। एमाले बहुमत ल्याउने गरी चुनावको तयारी गरिरहेको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। र नेपालमा पछिल्लो 24 घण्टामा 623 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। नेपालमा प्रस्तुति गृहमा नेपालको पहिलो ह्युमन मिल्क ब्याङ्क बट्टाको दुधपूर्ण निषेध। यता बैतडीमा एउटै रुखको हाँगामा झुन्डिएको अवस्थामा युवा युवती मृत फेला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प गएको छ। गै राति 1:28 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का बाँकेसहित पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रमा समेत महसुस भएको केन्द्रबिन्दुका वरिष्ठ भूकम्पवेद डाक्टर लोकविजय अधिकारीले जानकारी दिएका छन्। मध्यराति भूकम्प गएपछि नागरिक घर बाहिर निस्किएर भागाभाग भएको स्थिति बताइएको छ। यसअघि साउनको 21 गते नुवाकोटको बेलकोटगढी आसपास केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालमा भूकम्प बेला बेलामा जाने गरेको छ भने केही समय अघि विभिन्न स्थानमा भूकम्प गएर निकै ठुलो क्षति पुर्याएको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता तथा समाजवादी चिन्तन प्रदीप गिरीको उपचार चलिरहेको छ। उनको स्थिति चिन्ताजनक रहेको बताइएको छ। केही दिनदेखि नेता गिरीको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको स्वकीय सचिव मनदीप भारतीले जानकारी दिएका छन्। नेता गिरीलाई घाँटीको क्यान्सर भएको थियो। केही साता अघि भारतमा उपचार भएको थियो। भारतमा उपचार गरेर फर्किए लगत्तै स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। उनलाई न्युमोनिया भएको पाइएको थियो भने नेता गिरीको स्वास्थ्य अवस्था स्थिर रहेको उनका स्वकीय सचिव भारतले बताए तापनि भेट गर्न गएका नेताले निकै चिन्ताजनक भएको बताएका छन्। उनको स्वास्थ्य लाभको कामनाका लागि प्रार्थना गर्न थालिएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा तालमेल गर्नका लागि सिट बाँडफाँड गर्न गठन गरेको कार्यदलले शीर्ष नेतालाई प्रगतिबारे जानकारी दिएको छ। सिट बाँडफाँडबारे कार्यदलमा पटक पटक छलफल गरिसकेका नेताहरूले शीर्ष नेतासँग समेत छलफल गरिरहेका छन्। यसैबीच बैठकमा गठबन्धनमा आबद्ध दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाका नेताहरूको सहभागिता रहेको थियो। बैठकपछि सञ्चारकर्मीहरूलाई
प्रतिक्रिया दिँदै सरकारका प्रवक्ता सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले हालसम्मको प्रगतिबारे शीर्ष नेताहरूलाई जानकारी दिएको बताएका छन्। उनले भने चाँडो कार्य सम्पादन गर्न शीर्ष नेताहरूबाट कार्यदललाई निर्देशन आएको छ। साझा अवधारणा बनाउने जिम्मेवारी पनि कार्यदललाई दिनुभएको छ। हामी चाँडै निष्कर्षमा पुर्याउने बाटोमा लागेका छौँ भने तापनि सिट बाँडफाँडबारे निकै पेचिलो बनेको खबर बाहिरिएको छ। सिट बाँडफाँडको प्रगतिबारे सोधिएको प्रश्नमा उनले भने चाँडोभन्दा चाँडो काम सम्पन्न गरेर तपाईँहरूलाई सूचित गर्नेछौँ यस्तो बताएका हुन्। कार्यदलले 2074 सालको चुनावको परिणाम र हालै सम्पन्न स्थानीय तह चुनावको अवस्थालाई विश्लेषण गरेर सिट बाँडफाँड गर्ने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री विश्वकर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताएका हुन्। उनले यस्तो लज्जित अवस्थाको अन्त्य गर्नुपर्ने बताउँदै उनले फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई साथ दिनुपर्ने र बन्चरे डाँडाका नागरिकहरूको मागको पनि राज्य सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले भने 3 तहको सरकार हुँदै गर्दा पनि बिहान र साँझको गरेर 2 खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो। मैले अपिल गर्नै पर्छ बिहान 1 छाकको साँझ 1 छाकको गरेर 2 छाककोसम्म फोहोर उठाउन 3 तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट यसलाई अन्त्य गर्नुपर्ने उनले बताएका छन्। उनले काठमाडौँको फोहोर उठाउन दीर्घकालीन समाधानबारे सबै राजनीतिक दलले साझा ढङ्गले सोच्नुपर्ने समेत बताएका छन्। उनले मेयर बालेन्द्र शाहलाई पनि साथ दिनुपर्ने बताएका हुन्। दर्शकबिन यसैबीच यता आज 287 फोहोर बोकेका गाडी बन्चरी डाँडा पुगेको मेयरले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत काठमाडौँलाई स्वच्छ र सफा कायम गर्ने दायित्वमा महानगर पछाडि नहट्ने उल्लेख गरेका छन्। काठमाडौँ देशको राजधानी भएकाले यहाँ हुने राम्रा नराम्रा कुराको देशभर प्रभाव रहने कुराप्रति हामी सचेत छौँ। यसैले देशभरबाट यहाँको विकास र व्यवस्थापनमा जुन किसिमको प्रत्यक्ष चासो देखिएको छ त्यो सकारात्मक र सराहनीय मानेका छौँ उनले बताएका छन्। यस किसिमको चासो र खबरदारीको सधैँ आवश्यक रहने र सर्वसाधारणको साथ चासो आपनत्व र खबरदारीहरूका लागि आफू आभारी रहेको बालेन शाहको भनाइरहेको छ। केही दिन अगाडि मेयर बालेन शाह र हर्क सम्पाङको जुहारी समेत चलेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको बताएका छन्। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख समेत रहेका सचिव योगेश कुमार भट्टराईले सङ्घ र प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टी आगामी निर्वाचनको तयारीमा लागिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकांक्षा अनुरूपको घोषणापत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसका लागि पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर सो घोषणापत्रको मस्यौदा तयार पार्ने योजना अनुरूप काम भइरहेको पनि सचिव भट्टराईले बताएका छन्। पार्टीले तयार पार्ने चुनावी घोषणापत्र मुलुकमा विद्यमान आजको चुनौतीलाई सामना गर्न सक्ने जनपक्षीय र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्न सक्ने खालको हुनुपर्ने बताएका छन्। नेकपा एमाले जोसँग विगतमा सरकार सञ्चालन गरिरहेको अनुभव छ र अहिले आउने दिनमा पनि नेकपा एमाले बहुमत ल्याएर प्रदेश र सङ्घको सरकार सञ्चालन गर्ने त्यो आकांक्षाका साथ हामी चुनावमा जाँदैछौँ उनले बताएका छन्। यसैबीच आकांक्षाका साथ त्यसो हुँदा हाम्रो घोषणापत्र बढी व्यावहारिक बढी उपयोगी गर्न सक्ने अनावश्यक पपुलारिटीको हिसाबले होइन एउटा राजनीतिक दलको हिसाबले भोलि गर्न सकिने मुद्दाहरूमा केन्द्रित हुँदै व्यावहारिक मुद्दाहरूमा केन्द्रित हुँदै र विश्वव्यापी हाम्रा प्रतिबद्धतालाई पनि सम्बोधन गर्दै अगाडि जाने घोषणापत्रमा हामी बनाउने भट्टराईले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 623 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 4945 जनामा गरिएको परीक्षणमा 623 जनामा कोरोना भाइरस संक्रमण भेटिएको बताइएको छ।
आज कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन भने 487 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 5024 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 6 जना भेन्टिलेटरमा उपचार भइरहेका छन् भने 49 जना आइसियु र 190 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हाल 4838 जनामा कोरोना संक्रमित होम आइसोलेसन रहिरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता चुनावको मिति नजिकैसँगै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई चुनावी क्षेत्र केन्द्रित भएका छन्। उनी काठमाडौँमा उम्मेदवारी घोषणा गरेर आफ्नो पक्षमा माहौल सिर्जना गर्नका लागि जुम्ला पुगेका हुन्। स्थानीय चुनावमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बलियो गढ मानिएको जिल्लामा उनले आफूलाई उम्मेदवारको रूपमा अगाडि सारेका हुन्। गत स्थानीय निर्वाचनमा जुम्लाका 8 स्थानीय तहमध्ये 1 स्वतन्त्र, 2 माओवादी केन्द्र र 5 स्थानीय तहमा नेपाली काङ्ग्रेसले जित हासिल पारेको थियो। तर अहिले जिल्लामा अन्य दललाई टक्कर दिन शाही जिल्लामा पुगेका हुन्। जिल्लामा अन्य पार्टी स्थापित भए पनि आफूहरूलाई जनताले सहयोग गर्ने उनको विश्वास रहेको छ। साउन 23 गते राजधानीमा पत्रकार सम्मेलन गरेर उनले निर्वाचन लड्ने घोषणा गरेका थिए। आफूलाई जन्म जिल्ला जुम्ला प्यारो लाग्ने र जिते पनि हारे पनि केही फरक नपर्ने बताउँदै उनले यस्तो घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता एक जोडी युवा युवती बैतडीमा मृत फेला परेका छन्। मृत फेला पर्नेमा जिल्लाको सिगास गाउँपालिका 5 का 21 वर्षीय केशव दमाई र 18 वर्षीय रमिता विक रहेका छन्। बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाहीले जानकारी यस्तो दिएका छन्। उनीहरू दुवैजना चिउरीको रुखको एउटै हाँगोमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतक दुवैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल ल्याइँदैछ। मृतक दुवैजना अविवाहित रहेका र प्रेम सम्बन्धमा रहेको हुन सक्ने अनुमान गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालमा आमाको दूध भण्डारण गर्न मिल्ने ह्युमन मिल्क बैंक उद्घाटन गरिएको छ। अस्पतालको 64औं वार्षिकोत्सवमा अवसरमा पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार देशकै पहिलो ह्युमन मिल्क बैंक अमृत कोषको उद्घाटन गरेकी हुन्। सुरुमा प्रस्तुति गृहमै जन्मिएका तर आमाको दूध नआएर वा अन्य कारणले आमाको दूध पाउन नसक्ने शिशुलाई दूध उपलब्ध गराउने उद्देश्यले अमृत कोषको स्थापना गरिएको अस्पतालका निर्देशक डाक्टर अमीर बाबु श्रेष्ठले बताएका छन्। उनका अनुसार अघिल्लो वर्ष ह्युमन मिल्क बैंकको स्थापना गर्ने अवधारणा ल्याएको थियो। बाल मैत्री स्वास्थ्य प्रणाली सुनिश्चित गर्नका लागि समय नपुगी जन्मिएका, कम तौल भएका र अन्य जोखिममा रहेका शिशुहरूलाई आवश्यकता परेको बेलामा अरू आमाहरूको दूध उपलब्ध गराउने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पछिल्लो 24 घण्टामा नेपालमा विभिन्न स्थानमा 10 वटा विपदका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यी घटनामा 1 जना घाइते भएका छन्। 4 वटा पशु चौपैयामा क्षति भएको छ। प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार 4 स्थानमा आगलागी, 3 स्थानमा पहिरो, 1 स्थानमा चट्याङ, 1 स्थानमा डुङ्गा दुर्घटना र 1 स्थानमा बाढीका घटना भएका छन्। घटनाबाट 6 करोड 4 लाख रुपियाँ बराबरको क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आफू जित्न होइन एमाले हराउन गठबन्धन बनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पहिला सङ्घर्षको लागि प्रतिस्पर्धा हुने गर्दथ्यो, अहिले पदको लागि हुन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन् भने यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले धर्मनिरपेक्षता र गणतन्त्रको सवालमा एमाले भन्दा काङ्ग्रेस इमान्दार देखिएको बताएका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा यसअघि चुनाव हारेका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जहाँ चुनाव हारे त्यहीबाट जितेर मात्रै मर्न चाहन्छु भन्दै अभिव्यक्ति दिएका छन्। तर उनका एजेन्डा भने अझै पनि सार्वजनिक नभएको अवस्थामा उनको चर्को आलोचना समेत भएको छ। निर्वाचन पश्चात डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकता हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन नेपालमा कोरोना भाइरस वात्ती बढ्न थालेपछि कोरोनाको जोखिमसँगै आइसियु सहितका आइसोलेसन तीव्र रूपले तयारी भइरहेको अवस्था जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने काठमाडौँमा हुने राम्रा नराम्रा दुवै कुराको देशभर प्रभाव रहने कुराप्रति हामी सचेत छौँ भन्दै मेयर बालेन्द्र शाहले अभिव्यक्ति दिएका छन्। यता भने पदाधिकारी टुङ्गो लगाउने कुरामा माओवादी केन्द्रमा
निकै पेचिलो बन्दै गएको छ भने पदाधिकारी टुङ्गो लगाउन माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि बस्दैछ। दर्शकबिन यसैबीच यता आज बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प गएको छ। पश्चिम नेपालमा धक्का महसुस गरिएको जानकारी प्राप्त भएको हो। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद विषय भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएका छन् भने गठबन्धनमा सिट बाँडफाँड यति बेला निकै पेचिलो बन्दै गएको छ। गठबन्धनका सिट बाँडफाँडको प्रगति नभएपछि नेताहरू आत्तिएको अवस्था रहेको छ। दर्शकबिन नेपालमा हत्या हिंसा बलात्कार हुने गरेका छन्, यसको बारेमा बोल्न नभुल्नु।